सो आज गीत क्वेश्चन छ गीतको नाम छ गौतली भन्ने गीत हो भाइ पहिलो बतिमुनी ब्यान्डको यो गीत हो सो मलाई रिक्वेस्ट आइरहेको छ यसको लेसन चाहिँ दिनु भएन यसको तपाईँलाई आज म चाहिँ स्टार्टिङको इन्ट्रो पार्ट यसको चाहिँ के छ यसको फिलअप पार्ट सोलो पार्ट टाक्टो सिकाउन आएछु एकोस्टिक र इलेक्ट्रिकमा सेम यस्तै नोट गरेर तपाईँ एकोस्टिकमा अदरवाइज इलेक्ट्रिकमा बताउनु सक्नुहुन्छ है सो मजाले हेर्नुहोस् स्टार्टिङबाट नोट कसरी एप्लाई गर्ने गिटार राख्ने स्ट्यान्ड ट्रेनिङमा सो यस्तो गरेर चाहिँ फर्स्ट टाइमको चाहिँ सो नोट एप्लाई गर्ने थर्ड स्ट्रिङको सेभेन सेकेन्ड स्ट्रिङको फाइभ थर्ड स्ट्रिङको सेभेनदेखि नाइनसम्म स्लाइडिङ सेकेन्ड स्ट्रिङको सेभेन थर्ड स्ट्रिङको नाइनदेखि इलेभेनसम्म स्लाइडिङ सेकेन्ड स्ट्रिङको टेन थर्ड स्ट्रिङको इलेभेन फेरि अब सेकेन्ड स्ट्रिङको टुवेल्भ फर्स्ट स्ट्रिङको टेन सेकेन्ड स्ट्रिङको टेन फर्स्ट स्ट्रिङको सेभेन फेरि यसरी गर्ने सेकेन्ड स्ट्रिङको सेभेन फर्स्ट स्ट्रिङको फाइभमा प्रेस गरेर डाउन स्ट्रमिङ गरिदिने यसमा चाहिँ इन्ट्रोमा चाहिँ फर्स्ट टाइममा गएर अब यसपछि चाहिँ एउटा प्लकिङ गएर चाहिँ एकदम राम्रो छ प्लकिङ त्यसरी कर्ड पोजिसन हेर्नुहोस् होला यो डीको स्केलमा आएर आएको छ फिफ्थ स्ट्रिङको फाइभ फोर्थ स्ट्रिङको फोर थर्ड स्ट्रिङको सिक्स सेकेन्ड स्ट्रिङको थ्रीमा समात्ने है अब यसमा के गर्ने प्लकिङ फाइभ फोर थ्री टू वान टू अब यो मिडल फिङ्गरमा तल सार्दिने फर्स्ट स्ट्रिङको यसरी स्ट्रेच गरेर फाइभमै समात्ने अरू फिङ्गर त त्यहीँ नै हुन्छ र एकदम प्लकिङ गर्ने यसमा वान टू थ्री गर्ने जस्तो हुन्छ है जी मेजर कर्डमा समात्ने सिक्स स्ट्रिङको थ्री फिफ्थ स्ट्रिङको टू फोर्थ फिङ्गर राख्ने फोर्थ स्ट्रिङको फोर्थ फ्रेटमा अब यसमा प्लकिङ गर्ने सिक्स फाइभ फोर अब इन्डेक्स फिङ्गर रिमुभ गरेर थर्ड स्ट्रिङको सेकेन्डमा प्रेस गरेर बजाउने थ्री टू थ्री अब यो रिङ फिङ्गर राख्ने सेकेन्ड स्ट्रिङको यसरी थर्ड फ्रेटमा प्लकिङ गर्ने टू थ्री फोर त्यसरी है अब यो पार्टलाई चाहिँ म ट्र्याकसँग गर्छु अब मजाले हेर्नुहोस् है बिचको एउटा फर्स्ट सोलो पार्ट आइरहेछ यसरी कसरी एप्लाई गर्ने हेर्नुहोस् होला सबैभन्दा पहिला फिफ्थ स्ट्रिङको फाइभ फोर्थ स्ट्रिङको फोर थर्ड स्ट्रिङको सेभेन फोर्थ स्ट्रिङको फोर थर्ड स्ट्रिङको सिक्स अब स्पिड स्लाइडिङ गर्ने सिक्सदेखि सेभेन ब्याक टु सिक्स अनि यसरी फोरमा पुल अप गरिदिने यसरी फेरि फोर्थ स्ट्रिङको सेभेन त्यस्तो हुन्छ है अब ह्यामर अन गर्ने थर्ड स्ट्रिङको टू फोरमा फोर्थ स्ट्रिङको फाइभ फोर टू फिफ्थ स्ट्रिङको फाइभ यसरी गएर आफ्टर फोर्थ स्ट्रिङको टू फोरमा ह्यामर अन फेरि त्यसपछि सेभेनसम्म स्लाइडिङ ब्याक टु द फोरसम्म स्लाइडिङ गर्ने यसरी अब गर्ने थर्ड स्ट्रिङको टू फेरि फोर्थदेखि सिक्ससम्म स्लाइडिङ सेकेन्ड स्ट्रिङको थ्री फेरि थ्रीदेखि फाइभसम्म स्लाइडिङ फेरि सेभेन फर्स्ट स्ट्रिङको फाइभ सेकेन्ड स्ट्रिङको सेभेन फेरि सेभेनदेखि टेनसम्म स्लाइडिङ फर्स्ट स्ट्रिङको सेभेन सेकेन्ड स्ट्रिङको टेन फर्स्ट स्ट्रिङको नाइन सेकेन्ड स्ट्रिङको अब फेरि टेन टुवेल्भ फोर्टिनमा ह्यामर अन फर्स्ट स्ट्रिङको टेन सेकेन्ड स्ट्रिङको फोर्टिन सो यसमा चाहिँ प्रायः साउन्ड चाहिँ दुइटा जोइन्ट भइरहेको छ त्यसमा सस्टेन राखेर यसरी है गएर
आफ्टर स्टार्टिंग बटन रिपीट गणेशरी रिपीट कर सके लास्ट में अप्लाई कर देख रही थर्ड स्ट्रिंग को फिर फोर्थ स्ट्रिंग को टू फोर में हैमर ऑन फिफ्थ स्ट्रिंग को टू फिफ्थ स्ट्रिंग को फाइव सिक्स स्ट्रिंग को फाइव फिर फिफ्थ स्ट्रिंग को टू सिक्स स्ट्रिंग को टू फिफ्थ स्ट्रिंग को फोर में एंडिंग गर्ने सेकेंड टाइम में चाहिए स्टार्टिङ बाट रिपिट गरिसकेर चाहिँ अब एन्डिङमा जस्तो गइरहेछ यसमा के गर्ने हेर्नुहोस् होला थर्ड स्ट्रिङको चाहिँ फोर्थ दिन सिक्ससम्म स्लाइडिङ गर्ने सिक्स दिन इलेभेनसम्म स्लाइडिङ इलेभेन इलेभेन दिन फोर्टिनसम्म स्लाइडिङ नाइन नाइनदेखि इलेभेनसम्म स्लाइडिङ सेवेन सेभेनदेखि नाइनसम्म स्लाइडिङ फेरि सिक्स फेरि अब के गर्ने हेर्नुहोस् होला यसमा चाहिँ सिक्सदेखि फोरसम्म अफ स्लाइडिङ र टूमा पुलअप गर्ने यसरी टू फोरमा ह्यामर अन आफै एउटा अल्झिएको भन्दाखेरि त्यसलाई अक्टेभ कट गइरहेछ फिफ्थ स्ट्रिङको टेन थर्ड स्ट्रिङको टुवेल्भमा समातेर फोर्थ म्युट राखेर यसमा डाउन गरिदिने यसै स्ट्रिङमा नाइन इलेभेन सेभेन नाइन र फाइभ सेभेन गरिदिने जस्तो चाहिँ यो पार्ट चाहिँ है कम्प्लिट गरिसकेर चाहिँ आफू लास्टमा एउटा एकदम राम्रो गरिरहेको छ हमिङ पार्ट भन्दाखेरि एउटा चाहिँ सानो एउटा प्लकिङ जस्तो आइरहेको छ यसरी त्यसमा फेरि क्लिन एफेक्ट गरिसकेर चाहिँ मैले नोट एप्लाई गर्ने कर्ड पोजिसन हेर्नुहोस् होला सिक्स स्ट्रिङको मिडल फिङ्गरले सेभेन फोर्थ स्ट्रिङको सेभेन इन्डेक्स फिङ्गर थर्ड स्ट्रिङको सिक्स फ्रेटमा है यसमा युज भएको त सिक्स फोर र थर्ड स्ट्रिङ मात्रै हो र यसमा ब्लकिङ सिक्वेन्स गर्ने सिक्स फोर सिक्स थ्री सिक्स फोर्थ फिङ्गर थर्ड स्ट्रिङको सेभेन गर्ने यसरी गएर अब यसै तरिकाले अब सेम गर्ने सिक्स स्ट्रिङको थ्री फोर्थ स्ट्रिङको फोर थर्ड स्ट्रिङको टूमा समातेर यसमा ब्लकिङ गर्ने सेम सिक्स फोर सिक्स थ्री सिक्स थर्ड स्ट्रिङको फोर गर्ने यसैमा समात्ने टुवेल्भ फोर्थ स्ट्रिङको टुवेल्भ थर्ड स्ट्रिङको इलेभेन द सेम प्लगिङ सिक्वेन्स सिक्स फोर सिक्स थ्री सिक्स थर्ड स्ट्रिङको थर्टिन यसरी अनि एन्डिङ गर्दाखेरि सिक्स स्ट्रिङको फाइभ थर्ड स्ट्रिङ फोर्थ स्ट्रिङको फाइभमा मात्रै समातेर यसमा प्लगिङ गर्ने सिक्स फोर सिक्स अब थर्ड स्ट्रिङ फोर्थ स्ट्रिङको फोरमा अलिकति भाइब रोटो गरिदिने जस्तो चाहिँ हमिङ पार्टमा चाहिँ यो पार्ट गरिसकेर चाहिँ आफै डिस्टर्ट एफेक्टमा त्यस्तो गइरहेछ अब यसमा के गर्नुहोस् होला यसो समात्ने सेकेन्ड फ्रेटमा बी फाइभ त्यसैको माथि एफ सार्प फाइभबाट जी फाइभसम्म स्लाइडिङ गर्ने सेकेन्डबाट थर्डसम्म यसरी त्यसपछि ई फाइभ त्यसैको तल ए रिपिट गर्ने लस्कर दुईचोटि अनि लास्टमा यो एमा के गर्ने एक्स्ट्रा ई नोट एड गर्ने सेकेन्ड स्ट्रिङको फिफ्थ रोटमा प्रेस गरिदिने सेकेन्ड टाइममा त्यसमा स्ट्रमिङ गर्ने डाउन अप डाउन गर्ने के गर्ने डाउन अप डाउन गरेर सिफ्टिङ गर्ने यसरी गएर
आइरहेछ आ फेरि एउटा रिफमा एकदम राम्रो नोट आइरहेछ यसमा कसरी एप्लाई गर्ने हेर्नुहोस् होला स्लोली गरेँ भन्नेछु नोट चाहिँ सिक्स स्ट्रिङ ओपन सिक्स स्ट्रिङको टु फोर्थ स्ट्रिङ ओपन सिक्स स्ट्रिङको टु फेरि फोर्थ स्ट्रिङ ओपन गरेर टुमा ह्यामर अन गर्ने फेरि फोर्थदेखि टुसँग अप स्लाइडिङ गर्ने फिफ्थ स्ट्रिङको फाइभ फोर्थ स्ट्रिङको टु फिफ्थ स्ट्रिङको फोर र ओपन त्यसरी है दुईचोटि गरिसकेर आफै एप्लाई गर्ने चाहिँ हायर फ्रेटमा आउने सिक्स स्ट्रिङ ओपन दुईचोटि सेकेन्ड फिफ्थ फिफ्थ स्ट्रिङको टेन सिक्स स्ट्रिङ ओपन टेन इन टुवेल्भसम्म स्लाइडिङ गर्ने फेरि नोट गर्ने फोर्थ स्ट्रिङको नाइन सेभेन फिफ्थ स्ट्रिङको टेन फोर्थ स्ट्रिङको नाइन फेरि फिफ्थ स्ट्रिङको नाइनमा हल्का एउटा डाउन एउटा भाइब्रेटो गरिदिने रिपिट गरिदिने यसरी लास्टमा चाहिँ के गर्ने यसरी लास्टमा यो फिफ्थ स्ट्रिङको नाइनमा चाहिँ नगर्ने त्यसमा लास्टमा एन्डिङ गर्ने फिफ्थ फोर्थ स्ट्रिङको इलेभेनमा भाइब्रेटो गर्ने फर्स्ट टाइममा चाहिँ यो फिफ्थ स्ट्रिङको नाइनमा भाइब्रेटो अनि सेकेन्ड टाइममा चाहिँ फोर्थ स्ट्रिङको यसरी इलेभेनमा भाइब्रेटो यसमा चाहिँ यो पार्ट चाहिँ गएर फेरि स्टार्टिङको रिपिट गर्ने यसरी आफ्नो सेकेन्ड टाइममा रिपिट यसमा चाहिँ हाफ मात्रै गरिसकेर चाहिँ फिफ्थ स्ट्रिङको टुवेल्भ थर्ड स्ट्रिङको इलेभेन प्रेस गरेर डाउन स्ट्रमिङ गरिदिने सेकेन्ड टाइममा चाहिँ यसरी यसरी यहाँ कम्प्लिट गरिसकेर चाहिँ अब सानो क्लिन एफेक्ट गरेर हल्का डिस्टर्ब कम्ती गरेर यस्तो नोट एप्लाई गर्ने अब यो पार्टलाई कसरी एप्लाई गर्नु हुन्छ होला फर्स्ट स्ट्रिङको टेन नाइन पुल अप सेकेन्ड स्ट्रिङको टेन थर्ड स्ट्रिङको नाइनदेखि सेभेनसम्म फेरि सिक्ससम्म स्लाइडिङ गर्ने यसरी सेभेनदेखि नाइनसम्म स्लाइडिङ सेकेन्ड स्ट्रिङको सेभेन थर्ड स्ट्रिङको नाइन फेरि सेकेन्ड स्ट्रिङको सेभेन टेनमा ह्यामर अन फर्स्ट स्ट्रिङको सेभेन सेकेन्ड स्ट्रिङको टेन फेरि फर्स्ट स्ट्रिङको टुवेल्भ फोर्टिनमा ह्यामर अन फर्स्ट स्ट्रिङको टेन सेकेन्ड स्ट्रिङको फोर्टिन त्यस्तो हुन्छ फर्स्ट टाइममा चाहिँ अब सेम तरिकाले स्केल चेन्जेस गर्ने फर्स्ट स्ट्रिङको फिफ्टिन फोर्टिन पुल अप सेकेन्ड स्ट्रिङको फिफ्टिन थर्ड स्ट्रिङको फोर्टिनदेखि टुवेल्भ र इलेभेनसम्म अप स्लाइडिङ टुवेल्भदेखि फोर्टिनसम्म स्लाइडिङ सेकेन्ड स्ट्रिङको टुवेल्भ थर्ड स्ट्रिङको फोर्टिन सेकेन्ड स्ट्रिङ टुवेल्भ फिफ्टिनमा ह्यामर अन फर्स्ट स्ट्रिङ टुवेल्भ सेकेन्ड स्ट्रिङ फिफ्टिन फेरि फर्स्ट स्ट्रिङको सेभेन्टिन नाइन्टिनमा ह्यामर अन फर्स्ट स्ट्रिङको सेभेन्टिन र सेकेन्ड स्ट्रिङको नाइन्टिन गर्ने चाहिँ यसरी फेरि फर्स्ट टाइम रिपिट गर्ने यसरी आफै सेकेन्ड टाइम गर्दाखेरि याद गर्नुहोस् होला यो पार्ट मात्रै गरिसकेर यो चाहिँ नगर्ने सेभेन्टिन नाइन्टिन नगर्ने लास्टमा चाहिँ यही गरिसकेर फर्स्ट स्ट्रिङको सेभेन्टिनमा एप्लाई गर्ने यसरी यसरी यहाँ सेभेन्टिनमा एन्डिङ गरिदिने है जस्तो फेरि स्टार्टिङमा सिआएको मैले इन्ट्रो पार्टको फर्स्ट त्यही एप्लाई गर्ने यसरी लास्टको पछि म ट्र्याकसँग गर्छु अब मजाले हेर्नुहोस् है Thank you.
राम्रो छ आई होप तपाईँले बुझ्नुभयो होला. सो स्लोली गर्दै बिस्तारै प्र्याक्टिस हुन्छ होला. तपाईँ एकोस्टिक इलेक्ट्रिकमा दुइटैमा बोल्नु सक्नुहुन्छ सेम नोट गरेर. सो टिल देन किप प्रेसिङ किप लिङ एन्ड डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब.